नमस्कार, तपाईँहरू सबैजना सन्चो सुविस्तै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र म पनि सन्चै छु अहिलेसम्म चाहिँ। भगवान्ले तपाईँहरूलाई जहिले त्यसले आनन्दित राखोस्, खुसी राखोस्, रमाइलो माहौल जहिले त्यसले बनिरहोस् तपाईँहरूको वरिपरि। र आज चाहिँ म धेरै लामो समयसम्म ग्याप रहेको कथा सुनाउने रहर श्रृङ्खलाको अर्को प्रस्तुति लिएर आएको र आज प्रस्तुत हुँदै गरेको कथा म आफैलाई पनि त्यस्तो ज्ञान छैन कहिले मैले लेखेँ यो कथा र यो निर्वात उज्यालाभित्र छैन यो कथा अनि कुनै पत्रिकामा पनि भयो जस्तो लाग्दैन। तर उहिलेको थोत्रे एउटा खातामा भनेदेखि चाहिँ यो कथा मैले पाएँ र त्यही कथा चाहिँ आज म तपाईँहरूको समक्षमा पेस गर्दैछु। छोटो छ कथा, मिठो त हो कि होइन तर छोटो कथा छ, सुन्न त्यति गाह्रो पर्दैन होला भन्ने म आशा राख्दछु। र आजको कथा सुनाउने रहर श्रृङ्खलाको प्रस्तुति चाहिँ 18 प्रस्तुति हो र आजको प्रस्तुतिको शीर्षक छ अभिष्टको खोज। ल, स्वीकार्नुहोस् यो कथा। आज उसले एउटा उज्यालोले विमोचित बस्ती गोचर गराइरहेछ। उज्यालो देखेर पनि खासै बस्ती नदेखिरहेको आभास भइरहेछ। यद्यपि मलाई लागिरहेछ उसले जीवनको अतल गर्तमा स्थित आज पर्यन्तको मेरो अभिष्ट गोचर गराइरहेछ। यो अभिष्ट सहरको यान्त्रिक बचाइदेखि पलायन भएको गाउँघरको अभिष्ट कदापि होइन। जिन्दगी बग्दै बग्दै यसरी किनारै किनारको बाटो भएर यति वर धकिलिएको आभासले नै त्यो अभिष्ट मेरो अघि उभिएको छ। मेरो गाउँ उहिले बाजेका पनि बाजे, बाजेका पनि बाजेले त्यहाँका पटेर सालका रुखमुनि बनमारा फाँडेर एउटा झुप्रो उठाएको हुन सक्छ। बाघ भालु बँदेल चितुवा बाँदर मृग आदिहरूले हुर्मत नकारेको पनि होइन होला। कुकलीका हुल खेद्दै बजै बुढीले कति पाइतला खाइनु होला यहाँनिर। ऊ त्यो माथि सिरानको घर चाहिँ सिरान गरे जेठाको जेठो छोरोको घर है। उसले दाहिने हातको चोर औँलो केही ठाडो पारेर देखायो। म त छक्क परे। सिरान गरे जेठाको भन्दा पनि उसको घर झन सिरानमा। अब ऊ सिरान गरे जेठा भयो। उसको बाउको संज्ञा उसले हासिल गर्यो। पछि उसको छोरोले उसको घरदेखि पनि अझै माथि घर बनाएपछि ऊ सिरान घरे जेठा रहँदैन, त्यो संज्ञा उसको छोरोले लान्छ। खेदिएको खेदै गरेर भरेर भोलिहरू एउटा अनन्त विश्रान्तको किनारमा उभिएर म जस्तो यसरी फर्केर हेरे हेरेन तिनीहरूले। मोहभङ्ग हुन लागेको एउटा दुरूह अवस्था भएर गुज्रेको आभास पाए पाएनन् तिनीहरूले। त्यहाँनिर त्यो बर्फपल्ले चौतारीको आयतनभरि मदमस्त आँचल फिजाएर प्रशस्तै भ्यालेन्टाइन शुभकामनाहरू बाँटेका दिनहरू हिजो अस्ति जस्तो लागे पनि मेरा विधुर आँखाका शुष्क दृष्टिहरू अर्कै अभिष्ट पर्खिएर लोलाएको लागिरहन्छ। ती बरपिपलले दुई कोरी वर्ष अघि झै त्यस्तै शुभकामनाहरू माडिरहेको हुन सक्छ अहिले पनि। साँच्ची त्यो चौतारीको कुरा गर्दा पुष्पाको झलस्सै याद आउँछ। वास्तवमा नै पुष्पा राम्री थिए कि थिइन, तर मलाई भने साँच्चै राम्री लाग्दथ्यो। स्कुल जाँदा उसले त्यही चौतारीमा मलाई पर्खिन्थे, हात मिलाउँथे, जिस्किन्थे। गुरुदगमारको पवित्रता हुनुपर्छ त्यतिखेर उसमा। तर 11 पढ्दा पढ्दै एकजना पहुँचवाला मान्छेको साथ लागेर काम खोज्न सहर पसेकी पुष्पा फेरि फर्केर आइन, आउँदै आइन। घर फर्किन धरि छुट्टी नमिल्ने कस्तो काम पाएको नि उसले, त्यो पहुँचवाला मान्छेसँगै हराइ। मलाई निकै पछिसम्म उसको तीर्षणा लागिरह्यो। पछि कुन्नी कहिलेदेखि म सन्चो भएँ, अहिलेलाई बिर्सेँ। त्यो क्या त बरपिपल पल्लोपट्टिको घर चाहिँ एलएम सरको हो नि। ए, त्यो लालेको हो? हो, उनका समकालीनहरू उनलाई लाले नै भन्छन्। त्यो त मेरो दौतरी हो नि। अब त त्यो पनि रिटायर भइसक्नु पर्ने हुनु भएको छैन,
कुन्नी कसरी उनले त चार वर्ष कम पारेका छन् रे नि उमेर नोकरीमा कस्तो दिगदार लाग्दो बाटो नि के बाटो भन्नु र सर बिए गरेपछि एलएम सरको सुत्न सम्म उसको स्वास्नीको इशारामा थियो त्यसो भए लाले यौन शोषणको दोषदेखि मुक्त छ के यौन शोषणको कुरा गर्नुहुन्छ सर त्यही पल्लोपट्टि निनागुरामा क्या त ड्राइभर शैलाको जान हप्तामा एकपल्ट म छु त तिम्रो स्वास्नी जतासुकै चरि हिँड्नु पर्दैन भन्दै चिच्याइरहेकी हुन्थे कस्तो खरो पार्थक्य करेचा जोडिएको छिमेकीहरू बीच एलएम सर र निनागुरामाको अन्तरपीडाले पनि आफ्नै अभिष्ट खोजिरहन्थ्यो होला उनीहरूको यौवनकालभरि कति आक्रान्त हुन्थ्यो होलान् उज्यालो पर्खी बसेर ती दुवैका रातहरू एलएम सरको निनागुरामाको पुष्पाको मेरो छोरो छ छोरो समाजसेवक भएको छ अफिसर भएको छ पार्टीको युथ प्रेसिडेन्ट भएको छ चोर भएको छ तस्कर भएको छ नसाखोर भएको छ यौन रोगी भएको छ छोरी छे डाक्टर भएकी छे साहित्यकार भएकी छे महिला मण्डलीको सचिव भएकी छे बेसिया भएकी छे नसाखोर भएकी छे बेकारी भएकी छे यौन रोगी भएकी छे सहरमा बिल्डिङ छ कारखाना छ गाडी छ फ्रिज छ मोबाइल फोन छ ब्याङ्क ब्यालेन्स छ ठुलो व्यापारमा लगानी छ घर गर्ना छ थुप्रै थुप्रै अरू के छ हामी चारैजना फगत बासी आफ्नो पनहरू ओथारेर एउटी कुखुरा पोथी झैँ टिउरा गाडिरहेछौँ टिउरा हुर्काइरहेछौँ साँच्चै मान्छे छेपारोसम्म पनि हुन सक्दो रहेनछ साँच्चै मान्छे छेपारो जतिको पनि बाँच्न सक्दो रहेनछ